पूर्व सूचना नपाएर या कतिपय कारणले चाहिँ उहाँहरूले यात्रा कायमै राखेर दक्षिणी सीमावर्ती क्षेत्रमा धेरै नेपालीहरू बस्नु भएको हामीले देख्यौँ। टेलिभिजनबाट पनि हेर्यौँ र स्थानीय प्रशासनबाट पनि त्यसको जानकारी पायौँ। ती नेपालीहरूलाई बीच बाटोमा अलपत्र नपरुन् भन्नको लागि अन्तिम पटक आज जम्मा भएका मानिसहरूलाई छोड्ने, तर छोड्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुपर्ने र त्यसको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा अनिवार्य रूपले राख्नुपर्ने गरी अहिलेलाई सीमामा जम्मा भएका नेपालीहरू, पश्चिमदेखि पूर्वसम्मका सीमामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली हो भन्ने परिचय पत्र प्रमाणित गरेर छोडिदिने भन्ने एउटा निर्णय गरिएको छ।